नमस्ते तपाईँ हेर्दै हुनुहुन्छ सुपक थारू सलिमा पौडा युट्युब च्यानल भोइस ओभरमा छु म गोविन्द मुखिया। आज मात्रै एनडी स्टुडियो द स्टुडियो मेकरबाट नयाँ थारू गीतको रिलिज भएको छ। म्युजिक भिडियोमा अभिनय गर्नुभएको छ अहिलेका चर्चित मोडल वीर चौधरी र उहाँलाई साथ दिनुभएको छ नव मोडल ममता चौधरी। बोलिरहेको छ सूर्या पायल कङ्गना जसलाई चाहिँ स्वर दिनुभएको छ अहिलेकी चर्चित थारू गायिका अनु चौधरी र दिपेन्सु चौधरीको आवाज रहेको छ। एरेन्ज गर्नुभएको छ चर्चित एरेन्जर गणेश चौधरीले। यस म्युजिक भिडियोका डिरेक्टर तथा एडिटर हिरा चौधरी चाहिँ म्युजिक भिडियोलाई सक्सेस राख्न सफल हुनुहुन्छ। चाहिँ छायाङ्कन जसलाई हामी आँखा पनि भन्ने गर्छौँ छायाङ्कन काम चाहिँ पतिराम थनकले गर्नुभएको छ भने यसमा कोरियोग्राफर यसमा नचाउने काम चाहिँ अजय महतोले गर्नुभएको छ। तपाईँलाई भिडियो कस्तो लाग्छ यदि राम्रो लाग्छ भने कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो सलिमा पौडा युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्नुहोला। धन्यवाद। राम राम।